मैले त जितिहालेँ नि दुनियाँ, मलाई योभन्दा बढी केही पनि चाहिँदैन। तिमीहरूको राजदूत पद होइन, मैले छोडिदिएँ आजको मितिबाट। भीमरावलहरू नि यसरी तडपेका छन् भने भीमरावलजी हाम्रो के हालत होला? उहाँ पूर्वको ताप्लेजुङबाट आउनुभएको, म पश्चिम सुदूरपश्चिमको अछामबाट आएको। काठमाडौँमा हामीले एउटै विचार, एउटै चिन्तन, एउटै धारणा र देशप्रतिको भक्तिभाव राखेर जे कुरा सोचेर फरक फरक दृष्टिकोणबाट, फरक फरक क्षेत्रबाट यो देशलाई कायापलट गर्ने सोच राखेका थियौँ। सुरेन्द्र केसी जस्तो मान्छेलाई अमेरिकी एम्बेसीले भिसा दिन छोड्यो मेरा भाइ, यी बेइमान मान्छे हुन् भन्ने लाग्छ उसलाई। म स्तब्ध भएँ, एकदम आह्लादित भएँ, म रुँ हाँसुँ, के गरौँ भने जस्तो भइरहेको छ मलाई। आज हाम्रो भीम रावलजी, हामी क्लासमेट हौँ, सँगसँगै पढेका, बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत, योग्यता भएको मान्छेले निवेदन हाल्छ, म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? त्यो बेला हामी साउथ कोरियालाई हामी अन्न निर्यात गर्थ्यौँ, साउथ कोरियनहरूसँग जुन बेला परालको चप्पल लगाउँथे, त्यति बेला हामीहरू छालाको जुत्ता लगाएर ब्रिटिससँग लड्थ्यौँ युद्ध, हतियारहरू हामीहरूसँग आफै थिए। आज अहिले नेपाली सेनासँग हतियार त छ, तर त्यहाँले गोली बनाउन सक्दैन। त्यत्रा महान पूर्वजका सन्ततिहरू आज चामल धान मागेर खानुपर्ने भनेपछि त अलिकति लाज पनि लाग्नुपर्छ नि हो राहुलजी। डाक्टर भोला रिजालको अनुहार देख्दा, डाक्टर सुन्दरमणिले यो समय दिएको देख्दा, सम्माननीय सुशीला कार्कीले मलाई यस्तो कृपा गर्दा, पुस्तक क्षेत्रका पनि धेरै प्रकाशकहरू म यहाँ देख्छु, पैरवी प्रकाशनले त चले पनि नचले पनि यो किताब छाप्दाखेरि मलाई लाग्छ 8 लाख जति त खर्च लाग्यो होला। म त जीवनमा 8 लाख कहिले पनि पुस्तक प्रकाशनमा प्रयोग गर्न सकुँला जस्तो लाग्दैन। डाक्टर दीक्षित नभएको भएदेखि त यतिको कार्यक्रम पनि हिम्मत गर्न सक्थेँ कि सक्दिनँ। धन सम्पत्ति भएका साथीहरू पनि यहाँ हुनुहोला, साथी हो, हामीलाई पनि हेर्नु नि यार, कति तपाईँहरू मात्रै कमाउनुहुन्छ, धेरै गाह्रो छ क्या हामीलाई, किन उत्पादन छैन, उत्पादन नभएपछि उत्पादकत्व हुँदैन, उत्पादकत्व नभएपछि समृद्धि हुँदैन, समृद्धि नभएपछि खुसी भइँदैन, खुसी नभएपछि सन्तुष्ट भइँदैन। हाम्रो जीवन धेरै नै दुःखी छ, हामीहरू किन दुःखी छौँ, किन हामीहरू पीडित छौँ? त्यो बेला हामी साउथ कोरियालाई हामी अन्न निर्यात गर्थ्यौँ, साउथ कोरियनहरूसँग जुन बेला परालको चप्पल लगाउँथे, त्यति बेला हामीहरू छालाको जुत्ता लगाएर ब्रिटिससँग लड्थ्यौँ युद्ध, हतियारहरू हामीहरूसँग आफै थिए। आज अहिले नेपाली सेनासँग हतियार त छ, तर त्यहाँले गोली बनाउन सक्दैन। त्यत्रो छाउनी नेपाल अङ्ग्रेज युद्धका लडाकुहरू, रसद पानी पनि त हाम्रो आफ्नै थियो होला, त्यत्रा महान पूर्वजका सन्ततिहरू आज चामल धान मागेर खानुपर्ने भनेपछि त अलिकति लाज पनि लाग्नुपर्छ नि हो राहुलजी। के कहाँ यो छुट्यो, के भएर यस्ता भयौँ हामीहरू? गोपाल किराँतीजी के का लागि लड्नु भएको थियो जनयुद्ध? प्रश्न गर्ने बेला भइसक्यो क्या? के भयो यस्तो? यी कुराहरूलाई कन्क्रिटाइज गर्नको लागि यो किताबको मैले रचना गरेको हो। यसको परिणाम तत्काल त मैले अपेक्षा गरेको छैन। कर्क पेट्रिकको नाम म आज लिँदैछु। 250 वर्ष अगाडिका लेखक थिए तिनी, त्यो नै नेपालको पहिलो इतिहास थियो। 250 वर्ष पछिका नेपालीहरूलाई हेरेर मैले यो रचना गरेको हो। आजको नेपालीबाट त मैले अहिले नै आशा गरेको छैन। किन हामीहरू यति निराश भइराखेका छौँ? सुरेन्द्र केसी निराशा मात्रै छर्छ भन्छन्, आशा गर्ने ठाउँ छैन नि मित्र, कहाँ आशा गरौँ? युनिभर्सिटीमा स्नातकोत्तर गरिसकेपछि कोरियाको परीक्षाको लागि चाहिँ फारम भर्नुपर्ने हुन्छ, रोजगारीका समस्याहरू त्यतिका छन्, कसरी आशा हुन्छ त उसँग? भन्छु म, उपचार गर्न गयो भनेदेखि त्यो सम्भव हुँदैन। दामोदर गुरुलाई धेरै पछाडि देखिराखेको छु, कति साथीहरू यहाँ छुटे होला, युट्युबका साथीहरू अलिक धेरै बोलिदिए, हामीलाई खजाना पुग्ने थियो भन्नुहुन्छ, अरू साथीहरू डाक्टर साहब लामो भयो राजनीतिक भाषण नगरौँ न भन्नुहुन्छ, बाहिर निस्किनु हुँदैन, यो सब कुरालाई कसरी सन्तुलन गर्ने होला? बडा गाह्रो छ। मेरो कक्षाको सहपाठी पनि रहेछ एकजना, कृष्ण बाउसे, ऊ एकजना हो जस्तो लाग्छ, मेरो क्लासमेट चाहिँ
ठुल्ठुला साथीहरू देवराज घिमिरे पनि मेरो क्लासमेट हुन्, उनी त सभामुख भइसके, ताप्लेजुङका यतिका साथीहरू यहाँ आएका छन्। पारु बहिनीले यति राम्रोसँग यो कार्यक्रम सञ्चालन गरिदिएको छ। मेरो एउटा खुबी के छ भने म काहीँ पनि भेदभाव गर्दिनँ। जति पनि साथीहरू यहाँ आज प्रस्तुत छन्, इन्क्लुडिङ पारु तिम्सिना र गायिका अन्जु गौतम, त्यसपछि बलराम समाल, कसैसँग पनि मेरो दोस्ती छैन, कसैलाई पनि म चिन्दिनँ। यी नेपाली हुन्, मलाई यति भए पुग्छ, यो प्रतिभाको कदर हुनुपर्छ, मेरो माग यति हो। मैले त जितिहालेँ नि दुनियाँ, मलाई योभन्दा बढी केही पनि चाहिँदैन। तिमीहरूको राजदूत पद होइन, मैले छोड्दै आजको मितिबाट यो राजदूत प्राप्तिको लडाइँ होइन, किल्लामा लड्ने लाउरेले भन्थ्यो, मैले आफ्नो आज किन त्यागेँ भने म तिम्रो भोलिको लागि कन्सियस छु, त्यसै कारण मैले तिम्रो भोलिको लागि आफ्नो आज त्यागिदिएँ। अघि मैले भने हाम्रा पुर्खाहरूले हाम्रो लागि यत्रो देश जोडिदिए, अमरसिंह प्रतिष्ठानका साथीहरू पनि यहाँ होलान्, उनीहरूसँग म गएको साल काङ्गडा गएको थिएँ। म रिक्वेस्ट गर्छु तपाईँहरू एकचोटि काङ्गडा जानुहोस्, हेर्नुहोस् त्यहाँको भूमि कस्तो छ, त्यो सम्झिनुहोस् हाम्रा पुर्खाहरूलाई, त्यो भूमि कसरी जितेला उनीहरूले। कोशी तर्नु थियो, गण्डकी तर्नु थियो, कर्णाली तर्नु थियो, महाकाली तर्नु थियो, काङ्गडा जित्नु थियो, काङ्गडाको किल्लामा गएर झन्डा फहराउनु थियो, तर त्यो काम साह्रो सजिलो थिएन, हतियार थिएन, रसद पानी थिएन, तालिम थिएन, तालिम प्राप्त फौजसँग लड्नुपर्ने थियो। त्यसरी बनाएको देश, अमेरिकाभन्दा सिनियर देश, भुटानलाई मकै भुटेर खानुपर्छ भनेर सिकाउने देश, आज भुटानतिर भुइँचालो जाँदाखेरि सहयोगको याचना गर्नुपर्ने ठाउँमा पुग्यो। सुरेन्द्र केसी जस्तो मान्छेलाई अमेरिकी एम्बेसीले भिसा दिन छोड्यो, मेरा भाइ, यी बेइमान मान्छे हुन् भन्ने लाग्छ उसलाई, गलत कुरा हो यो, तर हामीलाई गलत मान्छे हुन् भन्ने उनीहरूले भाष्य गरे, किनभने हाम्रो आचरण पनि गलत भएर गयो। यो भाष्यलाई हामीले बदल्नु पर्नेछ, त्यसका लागि यस्ता कार्यक्रमहरू जरुरी थिए भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको छ। म भाषण भीषणतिर लाग्दिनँ, मलाई एकदम प्रसन्नता भयो, कमसेकम अहिले आएर त यो हलमा एकदम पिन ड्रप साइलेन्ट भयो, यो हुनु जरुरी थियो, एकदमै जरुरी थियो हुनु। अनुशासन हामी कहाँ एकदम बिग्रेर गएको छ, अनुशासित हुनु पनि जरुरी छ। आज मेरो पिताजी भइदिएको भए कति गौरव मान्नुहुन्थ्यो होला, मेरी आमा के भन्ने, अब 40 वर्षको उमेरमा 13 बच्चा जन्माएर यो धरती छोडेर जानुभयो, यो अवस्था छ आमाहरूको। त्यसकारण मैले सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई यो कार्यक्रमको प्रमुख आतिथ्यको लागि छनौट गरेको र डाक्टर दीक्षितलाई यसको सभापतित्वको लागि भनेको, किनभने अहिले पनि 200 रुपियाँमा उहाँ बिरामी जात्नुहुन्छ, 200 रुपियाँमा नेपाल सरकारले तोकेको मूल्य 800 हो डाक्टरको लागि, तर उहाँलाई पनि वीर अस्पतालबाट अयोग्य भनेर निकालेको। उहाँको अयोग्यता के थियो भने म निःशुल्क वीर अस्पतालमा जाँच गर्छु रोगीलाई भन्नुहुन्थ्यो, नेपाल सरकारलाई त्यो कुरा मान्य भएन। यस्तो विडम्बना छ हाम्रो देशमा, त्यसकारण अहिले मेगावी प्रोफेसर मैले इतिहास विभागमा कहिले पनि देखाएको छैन, अहिले पनि हिम्मत गरिरहनु भएको छ, थाक्नु भएको छैन। नेपाली समाजले यो आवाज अझै सुन्नुपर्छ भन्ने सन्देश मैले दिन खोजेको। कोही साथी छुटेको भए म क्षमा चाहन्छु, फेरि कहिले बोलौँला, आज चाहिँ खालि मन माझौँ, साटासाट गरौँ, फोटो खिचौँ, गला मिलाउँ, अङ्गमाल हालौँ, गाला जोडौँ, जे जे मनपर्छ सबै गरौँ, क्या त्यतिमा केही हुँदैन। त्यो हिसाबले मैले यो जङ्सन आज आयोजना गरेको छु। दिपेन्द्रजी खबर पाउनु भएछ, एकराज भण्डारी आउनुभयो कि आउनु भएन, अरू थुप्रै साथीहरू, दामोदर गौतमजी स्या स्या र फ्या फ्या गर्दै आउनुभयो, कस्तो प्रसन्नता। को पछाडि दुर्ज कुमार हो, दुर्ज हो, उठ भाइ एकपल्ट, कस्तो भाग्यशाली मान्छेहरूसँग म फेरि बाँचिन्छ कि बाँचिँदैन, यत्रो कार्यक्रम फेरि हुन्छ कि हुँदैन। कति साथीहरूले मलाई बोलाए, भोजमा बोलाए, सम्मानमा बोलाए, यत्रो एउटा कार्यक्रम गरेर राम्रो रमाइलो गर्ने भन्ने इच्छा थियो, तर त्यो आजसम्म पुरा हुन सकेको थिएन। सुनौलो नेपाल, डाक्टर सुन्दरमणि दीक्षित, मञ्चका सबै साथीहरू, भिक्षुहरू, गुरुज्यूहरू, नेपालका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित अधिकांश राजदूतहरू त यहाँ हुनुहुन्छ मलाई लाग्छ, आज
प्रकाशक मित्रहरु तपाईहरुको एकजना हुनुहुन्छ यहाँ मेरो प्रकाशक तलेजुको हैन बाबु उहाँले भन्नुभयो त्यो डाक्टर साहब तपाईलाई जुन किताब चाहिन्छ मलाई खबर गर्नु होला धमाधम म लिस्ट पठाउँथे मलाई यो चाहियो बाबु यो चाहियो एक दिन रत्नपार्कमा भेटे अब त हाम्रो ढाड भाँचियो त्यो प्रेस्क्रिप्सन पनि म उहाँलाई पठाउन छोडे उहाँकै ढाड भाँचियो उहाँले मलाई के गर्नु होला होटलमा जानु डाक्टर साहब कोही चिया खाने आउँदैन हामी यो धान्न सक्दैनौँ अस्पतालमा गयो मेडिसिटी नै बन्द हुने क्षणमा छ भन्ने छ डाक्टर भोला रिजालको स्थिति के छ कुन्नी एकपछि अर्को संस्था खोल्नुहुन्छ तीबाट छुट्टी लिनुपर्ने अवस्था आउँछ हामीहरू मिल्न पनि सक्दैनौँ किन यस्तो बेमेल भइरहेको हाम्रो समाज नृसिंह कुमार खत्रीजी म इलाममा हुँदाखेरि सफल बनाएर उहाँले नै पठाउनु भएको थियो कतिजनाको नाम लिने ज जसको नाम लिएको छैन तपाईँहरूले मलाई अन्यथा नलिदिनु होला बाबुसेजी दारी सेतो भइसक्यो तपाईँलाई हेर्दा म पनि तपाईँ जस्तै भएँ कि जस्तो लाग्छ तर हिम्मत हारेको छैन यात्रा जारी छ फेरि 15 वर्षपछि बाँच्यो भने भेटौँला आजलाई बिदा लिन्छु सबैलाई धन्यवाद दिन्छु नमस्ते अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीशज्यू मञ्चमा रहनुभएका विशिष्ट अतिथिहरू मेरो मित्र साथी सहपाठी डाक्टर सुरेन्द्र केसीजी र अन्य यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू यहाँ सबैलाई नमस्कार मैले मेरा मित्र प्राध्यापक डाक्टर सुरेन्द्र केसीद्वारा लिखित स्मृति र अनुभूति पुस्तकको विमोचनको आज कार्यक्रम छ भने उहाँले आमन्त्रण गर्नुभएकोमा एकदम सहर्ष म यहाँ आएको छु तर मैले यो पुस्तक पढेको छैन पुस्तक नपढेको हुनाले यसबारेमा मैले टिप्पणी गर्ने कुरा भएन तर डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीसँग मैले विद्यार्थीकालदेखि नै सङ्गत गरेको हुनाले र उहाँका थुप्रै कृतिहरू यसभन्दा अगाडि प्रकाशित कृतिहरू मैले पढेको हुनाले तत्सम्बन्धमा मैले अलिकति उहाँले स्मृति र अनुभूति भन्नुभयो जस्तै मेरा केही स्मृति र अनुभूति एकदमै संक्षेपमा मात्रै राख्ने अनुमति चाहन्छु डाक्टर सुरेन्द्र केसी जुन बेला त्रिभुवन विश्वविद्यालयमा इतिहास विभागमा अध्ययन गर्नुहुन्थ्यो त्यो बेला हामी भर्खर अधिकारको लडाइँमा संलग्न थियौँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एउटा झुन्डामुनि उहाँ र म सँगसँगै यात्रा गरिरहेका थियौँ र उहाँले जहिले पनि त्यति बेला निर्भीकताका साथ आफ्ना कुराहरू प्रेषित गर्ने राख्ने कामहरू गर्नुहुन्थ्यो र त्यो क्रममा हामीले विद्यार्थी आवाज भन्ने एउटा अनराष्ट्रियको मुखपत्र निकालेका थियौँ त्यो मुखपत्रमा एउटा सम्पादक मण्डल थियो हामीसँगै थियो त्यो बेलादेखि नै उहाँ लेख्नुहुन्थ्यो त्यसपछिका दिनहरूमा विभिन्न प्रायोगिक अभ्यासका क्रममा समेत हामीले कयौँ कामहरू सँगसँगै गरेका थियौँ र सविताजीसँग पनि हाम्रो निकटको पारिवारिक हाम्रो सम्बन्ध थियो र घटिकुलामा जति बेला हामीले सानो घरवास बनाउने कुरा गऱ्यौँ पञ्चायती कालमा त्यो बेला उहाँलाई छिमेकी बनाएर आउनु पऱ्यो भन्ने मान्छे मै नै थिएँ र तर पछि मैले त्यो क्रममा त्यो ठाउँ छोड्न पऱ्यो र त्यसपछि प्रायोगिक दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट उहाँले जे जे अभ्यासहरू गर्नुभयो त्यो अभ्यासहरूलाई निकट रूपमा बेला बखत उहाँको घरमा गएर छलफल गर्ने कुराकानी गर्ने र देशको बारेमा यसो विचार विमर्श गर्ने कुरा हामी गर्थ्यौँ र नेपालमा हामीले जुन उहाँ र मैले पढ्दा नेपाललाई जुन परिवर्तनको दिशामा हामीले लैजाने सङ्कल्प गरेका थियौँ सोचेका थियौँ परिकल्पना गरेका थियौँ यो देशको स्वाधीनता स्वतन्त्रता अखण्डता आर्थिक समृद्धि जनताको अधिकार भारत र चिन जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भूराजनीति अवस्थितिमा रहेको नेपाललाई हामीले जे होला भने ठानेका थियौँ मेरो मित्र डाक्टर सुरेन्द्र केसीजीले जति पनि सञ्चार माध्यममा बोल्नुहुन्छ उहाँले लेख्नुहुन्छ म प्रायः ती कुराहरू भ्याएसम्म हेर्ने गर्छु पढ्ने गर्छु तर हामीले त्यो दिशामा त्यो गन्तव्यतर्फ देशलाई गएको मेरो मित्र डाक्टर सुरेन्द्र केसीले पनि पाउनु भएन उहाँ लेखनमा प्रायोगिक दृष्टिकोणमा मूलत त्यो दिशामा लाग्नुभयो म मूलत राजनीतिक क्षेत्रबाट देशलाई परिवर्तन गर्न सकिन्छ कि उहाँ पूर्वको ताप्लेजुङबाट आउनुभएको म पश्चिम सुदूरपश्चिमको अछामबाट आएको काठमाडौँमा हामीले एउटै विचार एउटै चिन्तन एउटै धारणा र देशप्रतिको भक्तिभाव राखेर जे कुरा सोचेर फरक फरक दृष्टिकोणबाट फरक फरक क्षेत्रबाट यो देशलाई कायापलट गर्ने सोच राखेका थियौँ अहिले उहाँले यो स्मृति र अनुभूति किताब पुस्तक विमोचन गरिरहँदाको यो बिन्दुसम्म आइपुग्दा मैले राजनीतिका उच्च तहमा विभिन्न जिम्मेवारी सम्हाल्दै गर्दा र राजनीतिक दलका विभिन्न तहमा पुग्दै गर्दा र
त्यसमा मैले जे अनुभूति गरेँ उहाँले सम्भवतः मैले उसको पुस्तक पढ्न त पाएको छैन, तर यसभन्दा अगाडिका उहाँका विभिन्न कृतिहरू र उहाँले बोलेका कुराहरू हेर्दा मलाई लाग्छ यहाँ सहभागी धेरै जस्तो म र मेरो मित्रले त्यो देशलाई जुन गन्तव्यमा पुर्याउने आजको प्रतिस्पर्धी विश्वमा नेपाल जो कहिले कसैको अधीनमा गएन, 5000 वर्ष पुरानो आफ्नो मौलिक संस्कृति आफ्नो एउटा गौरव भएको देशलाई जहाँ पुर्याउन खोजेका थियौँ हामीले त्यहाँ पुगेको पाएका छैनौँ र अगाडिको यात्रा अगाडिका धेरै चुनौतीहरू हाम्रो अगाडि छन् जस्तो मलाई लाग्छ र डाक्टर सुरेन्द्र केसी प्राध्यापक प्राध्यापनमा पनि लामो समयसम्म उहाँले काम गर्नुभयो, मैले नै प्राज्ञिक दृष्टिकोणबाट त्रिभुवन विश्वविद्यालयमा अलिकति त्यो काममा संलग्न हुँदा उहाँले एउटा मित्रको साथीको हैसियतले मलाई पनि धेरै नै उहाँले निकटबाट सहयोग गर्नुभएको छ, मैले पनि विद्यावारिधि गर्दाखेरि उहाँको मैले सहयोग प्राप्त गरेको छु, इतिहासको अध्ययन गरेको क्रममा मैले सहयोग प्राप्त गरेको छु। संक्षेपमा भन्ने हो भने डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीलाई मैले त्रिभुवन विश्वविद्यालयमा इतिहासको विद्यार्थीको हैसियतले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर विद्यार्थी आवाज सम्पादन गर्दाका मितिदेखि आजसम्म मैले जे उहाँलाई देखेँ बुझेँ उहाँको एउटा देशप्रतिको र प्राज्ञिक क्षेत्र र अनुसन्धानप्रतिको उहाँको अठोट उहाँको निरन्तरता दृढ निश्चय निर्भीक तरिकाले आफूले देखे भएको कुरा भन्ने र देश र जनतालाई जागरुक गराउने त्यही क्रमको श्रृङ्खलामा सम्भवतः उहाँको आफ्नै परिवेशको इतिहास हाम्रो डाक्टर प्राध्यापक त्रिरत्न मानन्दरले भन्नुभयो जस्तै उहाँले ती कुराहरू यसमा अभिलिखित गर्नुभएको होला र त्यसले हाम्रो समाज र देशलाई अझ झकझक्याउने र उहाँका आफ्ना अनुभूति भए तापनि त्यसले समाजको लागि पक्कै पनि योगदान गर्नेछ भन्ने म अनुमान गर्न सक्छु। उहाँलाई अझ आगामी दिनमा पनि यस्तै थुप्रै कृतिहरू दिन सक्ने उहाँको निरन्तरता जारी रहोस्। आजको यो पुस्तक विमोचनको अवसरमा उहाँलाई म यो स्मृति र अनुभूति प्रकाशनका लागि पनि हार्दिक बधाई दिन चाहन्छु र विगतका अनेक उहाँका कृतिहरूको स्मरण गर्दै उहाँका आगामी पाइलाहरू पूर्ण सफल हुन् भन्ने हार्दिक शुभकामनाका साथ मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।